हेलो एभ्रीवान, हामी चाहिँ अहिले बिबिएस सेकेन्ड इयरको ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा हेरिरहेछौँ र अब हामीले अहिले च्याप्टर फाइभमा आइसकेका छौँ। हामी च्याप्टर फाइभमा चाहिँ हामीले ट्रेनिङ र डेभलपमेन्टको बारेमा डिस्कस गर्छौँ। पहिला अब च्याप्टर फाइभको मेन टपिक भनेको चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट हो। अब ट्रेनिङ र डेभलपमेन्ट हुनुको लागि त पहिला के कुराहरू चाहिन्छ? लर्निङ चाहिन्छ, होइन? त्यसै गरी ह्युमन रिसोर्स डेभलपमेन्टको बारेमा हामी हेर्छौँ। फर्स्टमा चाहिँ लर्निङ भनेको के हो, लर्निङको कन्सेप्ट अथवा मिनिङ बुझेर हामी ट्रेनिङ र डेभलपमेन्टको कुराहरूमा जान्छौँ। ल, फर्स्ट स्टेप भनेको लर्निङ, होइन? अब लर्निङ भनेको एउटा सिक्ने फेज हो। लर्निङलाई हामीले सिक्ने भनेर भन्छौँ नेपालीमा, होइन? अब कुनै पनि अर्गनाइजेसनमा गइसकेपछि हामीले के गर्नुपर्छ? त्यहाँको सबै स्ट्रक्चरहरूलाई चाहिँ बुझ्नुपर्छ अथवा हामीले लर्न गर्नुपर्छ, सिक्नुपर्छ, होइन? लर्निङ भनेको चाहिँ एउटा कन्टिन्युस इन्टरेक्सन हो, विच इज इसेन्सियल फर बोथ पिपल एन्ड अर्गनाइजेसन। कुनै पनि संस्था र संस्थामा काम गर्ने मान्छेहरूसँग हुने एउटा कन्टिन्युस इन्टरेक्सनलाई चाहिँ हामीले लर्निङ भनेर भन्न सक्छौँ, होइन? अब लर्निङले चाहिँ हामीलाई के कुराहरू हेल्प गर्छ त भन्दा, इट हेल्प्स टु एक्सपान्ड नलेज एन्ड स्किल्स इन इन्डिभिजुअल, होइन? इन्डिभिजुअलमा चाहिँ नलेज, ज्ञान र स्किल भनेको सिपहरू बढाउने, विज इन्टरेक्टिङ विथ दि पार्टिकुलर सोसियल इन्भाइरोमेन्ट। त्यो अर्गनाइजेसनको सोसियल इन्भाइरोमेन्टभित्र इन्टरेक्सन गरेर आफ्नो नलेज र स्किलहरूलाई बढाउन पनि हामीलाई लर्निङ फेजले चाहिँ हेल्प गर्छ, होइन? अब लर्निङ हामीले सिक्दाखेरि चाहिँ के कुराहरू हामीलाई फाइदा हुन्छ त लर्न गर्ने बेलामा? जस्तै हाई प्रोडक्टिभिटी। अब नलेज र स्किलहरू थाहा पाइसकेपछि अथवा त्यो कुराहरू सिकिसकेपछि के हुन्छ त, प्रोडक्टिभिटी हाई गर्न सकिन्छ, होइन? आफ्नो इफोर्टहरू धेरै लगाउन सकिन्छ काममा। त्यसै गरी क्वालिटी अफ वर्क लाइफ भनेको के हो त, अब एउटा काम गर्ने वातावरणलाई पनि के गर्न सकिन्छ, एउटा राम्रो क्वालिटीमा मेन्टेन गर्न सकिन्छ। एन्ड मेक पिपल रेडी फर चेन्ज, होइन? अब चेन्जहरू हुनसक्छ, सिचुएसन अनुसार कामहरू गर्नुपर्ने हुन्छ, होइन? अब धेरै अर्गनाइजेसनल चेन्जहरू आउँछ, त्यो चेन्ज अनुसार पनि हामीले कामहरू सिक्दै जानुपर्छ र नलेज र स्किल बढाउँदै जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई लर्निङले भन्छ, होइन? एउटा कन्टिन्युस इन्टरेक्सन, अब डेफिनेसनबाटै भनौँ, एउटा डेफिनेसन त हामीले लेख्नै पर्यो, कन्टिन्युस इन्टरेक्सन विच इज एसेन्सियल भनेको विच इज रिक्वायर्ड भनेर भन्न सक्छौँ, होइन? यो फेज चाहिँ चाहिन्छ फर बोथ पिपल एन्ड अर्गनाइजेसन, होइन? संस्था र मान्छे दुवैलाई चाहिने एउटा कन्टिन्युस इन्टरेक्सनलाई चाहिँ हामीले लर्निङ भनेर भन्न सक्छौँ। अब लर्निङको पनि दुईवटा कम्पोनेन्ट्सहरू छ, टु कम्पोनेन्ट्स अफ लर्निङ। त्यसमा चाहिँ के कुराहरू आउँछ त, एउटा छ चेन्ज, त्यसै गरी सेकेन्डमा के छ त, पर्मानेन्सी। अब चेन्ज भनेको चाहिँ के हो त, होइन? प्राइमेरी अब्जेक्ट अफ लर्निङ इज टु इन्ड्युस चेन्ज इन इन्डिभिजुअल्स। अब इन्डिभिजुअल्सहरूमा चेन्ज ल्याउने प्रोसेसलाई नै हामीले लर्निङ भन्ने हो, होइन? दिस चेन्ज क्यान बी आइदर बी डिजायरेबल अर अनडिजायरेबल, होइन? अब इच्छा अनुसार पनि त्यो चेन्जहरू आउनसक्छ, आफ्नो इच्छा नहुँदाखेरि पनि त्यो चेन्जहरू चाहिँ आउनसक्छ, होइन? अब थ्रु अर्गनाइजेसनल पोइन्ट अफ भ्यू अ डिजायरेबल चेन्ज इज एसेटेबल भनेको, अब आफ्नो डिजायरेबल भनेको अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट चाहिँ अर्गनाइजेसनले के कुराहरू चाहन्छ त्यस्तो खालको चेन्जहरू चाहिँ के छ त, एसेप्टेबल छ भनेर भनेको छ। त्यसै गरी सेकेन्डमा पर्मानेन्सीको कुराहरू आउँछ, होइन? पर्मानेन्सी भनेको चाहिँ के हो त, चेन्ज इज रिलेटिभली पर्मानेन्ट, होइन? टेम्पोररी चेन्ज डज नट अकर लर्निङ भनेको सिक्ने कुराहरूमा अथवा लर्न गर्ने प्रोसेसमा टेम्पोररी चेन्जहरू प्रेजेन्ट हुँदैन, यो चाहिँ एउटा पर्मानेन्ट चेन्जहरू मात्रै हामीले सिक्नुपर्ने हुन्छ अथवा लर्न गर्नुपर्ने हुन्छ। लर्निङ मस्ट रिलेटिभली बी पर्मानेन्ट भनेको के हो त, लर्निङ फेजमा हामीले कुनै पनि कुराहरू सिक्दाखेरि के हुनुपर्छ, त्यो पर्मानेन्ट हुनुपर्छ भनेर भनेको छ, हामीलाई पर्मानेन्सीले चाहिँ त्यो कुराहरू बुझाउँछ। ल, अब नेक्स्ट टपिक भनेको प्रिन्सिपल अफ लर्निङ छ। प्रिन्सिपल अफ लर्निङ भनेको चाहिँ के हो त, ट्रेनिङ भनेको चाहिँ एउटा वान अफ द इन्टिग्रल पार्ट अफ लर्निङ, होइन? ट्रेनिङलाई चाहिँ हामीले लर्निङको एउटा इन्टिग्रल पार्ट भनेर भन्न सक्छौँ। अब कुनै पनि कुराहरू सिक्दाखेरि अथवा लर्न गर्दाखेरि के कुराहरू हामीलाई चाहिन्छ, होइन? जस्तै अब
प्रिन्सिपल्स अफ लर्निङ ह्याभ डेभलप विच टेल हाउ अ लर्निङ क्यान टेक प्लेस, होइन कसरी चाहिँ लर्निङहरू हुन्छ त भनेर भन्दाखेरि, जस्तै पोइन्ट वानमा छ मोटिभेसन। अब मोटिभेसन भनेको के हो त, एउटा इन्सपायर हुने कुराहरू हो, होइन। लर्निङ इज इन्हान्स भने त लर्नर इज मोटिभेटेड टु गेन नलेज एन्ड स्किल। अब लर्न चाहिँ एउटा कहाँ सिक्ने मान्छे चाहिँ अब नलेज अथवा स्किलहरू गेन गर्नको लागि एकदमै मोटिभेट छ अथवा एकदमै इन्सपायर छ भने उसले आफ्नो इफोर्टहरू पनि धेरै लगाउँछ कामहरू सिक्नको लागि, होइन। लर्न गर्नको लागि उसको एफोर्ट पनि हाई लेभलको हुन्छ। लर्निङ प्रोसिड्युर सुड बी डिजाइन इन सच अ वे द्याट इट विल हेल्प लर्नर्स एचिभ देयर गोल, होइन। लर्नरहरूको आफ्नो गोलहरू के छ, आफ्नो एक्सपेक्टेसनहरू के छ, त्यो कुराहरूलाई चाहिँ के गर्ने त हेल्प गर्नको, त्यो कुराहरू पाउनको लागि चाहिँ हेल्प गर्ने कुराहरूलाई पनि मोटिभेसनले हेल्प गर्छ। अब फिडब्याकहरू छ सेकेन्डमा। होइन फिडब्याक भनेको के हो त, फिडब्याक इज नेसेसरी इन लर्निङ। लर्निङ प्रोसेसमा फिडब्याकहरू नेसेसरी छ किनभने एउटा लर्नरले त मिस्टेकहरू गर्न सक्छ, होइन। मिस्टेकहरू भइसकेपछि उसलाई के गर्नु पऱ्यो, फिडब्याकहरू दिनु पऱ्यो, सजेसनहरू दिनु पऱ्यो, गाइडलाइन्सहरू दिनु पऱ्यो। गाइडलाइन्समा अब यसरी यसरी काम गर है भनेर भन्नु पऱ्यो, होइन। त्यो एउटा फिडब्याकको प्रोसेस पनि हाम्रो प्रिन्सिपल अफ लर्निङभित्र छ। त्यसै गरी थर्ड नम्बरमा अब रिइन्फोर्समेन्टको कुराहरू आउनसक्छ। रिइन्फोर्समेन्ट भनेको चाहिँ के हो त, इट टेल्स द्याट द पोजिटिभली रिवार्डेड बिहेभियर्स आर इन्करेज, भनेको बिहेभियरहरू पोजिटिभ भयो, होइन, एकदम गुणस्तर भयो भने के हुन्छ त उनीहरू इन्करेज गर्न सकिन्छ एन्ड सस्टेन देन नेगेटिभली पनिस्ड बिहेभियर, होइन। नेगेटिभली पनिस्ड बिहेभियर भन्दा पोजिटिभ रिवार्डहरू चाहिँ के हुन्छ त सस्टेन हुन्छ अथवा लामो समयसम्म टिक्छ भनेर भनेको हो। त्यसै गरी फोर्थ नम्बरमा छ प्र्याक्टिस। कुनै पनि कुराहरू सिक्नको लागि के चाहिन्छ त प्र्याक्टिस चाहिन्छ, होइन। प्र्याक्टिस भएन भने हामीले सिकेको कामहरूलाई चाहिँ रियल लाइफ सिचुएसनमा चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ। अब सिकेको कुराहरूलाई वर्किङ इन्भाइरोमेन्टसँग चाहिँ मिलाउनु पऱ्यो, जुझाउनु पऱ्यो, होइन। जस्तै प्र्याक्टिस टेल्स द्याट वेन लर्नर्स एक्चुअली प्र्याक्टिस वाट दे ह्याभ रिड हर्ड अर सिन दे गेन कन्फिडेन्स इन इन्हान्सिङ दियर बिहेभियर्स, उनीहरू चाहिँ आफ्नो बिहेभियरहरू इन्हान्स गर्नलाई पनि के हुन्छ नि त कन्फिडेन्स हुन्छ, उनीहरूसँग एउटा कन्फिडेन्सको भावनाहरू आउँछ। प्र्याक्टिसले चाहिँ अब प्र्याक्टिस मेक्स दि म्यान पर्फेक्ट भन्छ नि त, एउटा पर्फेक्सन चाहिँ हामीलाई प्र्याक्टिसले दिन्छ। त्यसै गरी फाइभमा ट्रान्सफरेबल। अब ट्रान्सफरेबल भनेको चाहिँ के हो त, ट्रान्सफरेबलको मेन प्रिन्सिपल भनेको चाहिँ अब कुनै पनि कुराहरू सिकिसकेपछि त्यसलाई वर्किङ इन्भाइरोमेन्टसँग चाहिँ लग्नु पऱ्यो, होइन, काम गर्ने वातावरणमा त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भन्ने कुराहरू ट्रान्सफरेबलले हामीलाई भन्छ। त्यसै गरी अब सिक्स नम्बरमा रेलेभेन्सको कुराहरू छ। अब रेलेभेन्स भनेको चाहिँ के हो त, रिलेभेन्सले चाहिँ हामीलाई के कुराहरू भन्छ त भन्दा, ट्रेनिङ एरेन्जमेन्ट सुड बी रिलेभेन्ट टु दि अब्जेक्टिभ एन्ड पर्पोज अफ लर्निङ। सिक्दाखेरि के पर्पोजले सिकियो अथवा के अब्जेक्टिभले सिकियो त्यो कुराहरू चाहिँ ट्रेनिङ गर्दाखेरि सबै के हुनु पऱ्यो त रिलेभेन्ट हुनु पऱ्यो भनेर भनेको छ। ट्रेनिङ टेक्निक सुड फिट ट्रेनिङ निड्स अफ दि कम्पनी, भनेको कम्पनीको निड्स अनुसार ट्रेनिङ टेक्निक्सहरू पनि प्रोभाइड गर्नु पऱ्यो अथवा फिट हुनु पऱ्यो भनेर भनेको छ। यो छवटा कुराहरू चाहिँ हाम्रो प्रिन्सिपल अफ लर्निङमा आउँछ, होइन, लर्निङ गर्ने फेजको कुराहरू छ। अब लर्निङको प्रोसेसहरू पनि छ, होइन, कसरी सिकिन्छ काम, लर्निङ प्रोसेस पनि छ। अब स्ट्रक्चरली भन्दाखेरि चाहिँ हामीले सुरुमा फर्स्ट स्टेप भनेको स्टिमुलस हो, यो स्टेपको बारेमा हामी डिस्कस गर्दै जान्छौँ। त्यसै गरी सेकेन्डमा रेस्पोन्स छ, होइन, थर्डमा मोटिभेसन छ, त्यसै गरी फोर्थमा छ रिवार्ड। यी चारवटा प्रोसेसहरू चाहिँ लर्निङ प्रोसेसको कुराहरू हो। चारवटा प्रोसेसहरू छ हाम्रो। ल, फर्स्ट स्टेपमा स्टिमुलस, होइन, त्यसै गरी सेकेन्ड स्टेपमा रेस्पोन्स, थर्ड स्टेपमा मोटिभेसन र लास्ट स्टेपमा रिवार्ड। र यो कुराहरू चाहिँ हाम्रो एउटा कन्टिन्युस अप्रोच हो, यो चाहिँ कन्टिन्युस भइरहन्छ। अब स्टिमुलस भनेको चाहिँ के हो त, होइन, स्टिमुलसले चाहिँ हामीलाई के कुराहरू भन्छ त भन्दा,
इट रिफर्स टु द फ्याक्टर्स द्याट मोटिभेट अर इन्सपायर द लर्नर्स, होइन, लर्नर्सहरूलाई एउटा मोटिभेसन दिने अथवा इन्सपायर गर्ने फ्याक्टरलाई हामीले स्टिमुलस भन्छौँ. टु लर्न द रिक्वायर्ड स्किल्स एन्ड नलेज भनेको अब के कुराहरू चाहियो, स्किल्स र नलेजहरू, त्यो कुराहरू सिक्नको लागि मोटिभेट गर्ने र इन्सपायर गर्ने फ्याक्टरलाई हामीले स्टिमुलस भन्छौँ. त्यसै गरी रेस्पोन्सको कुराहरू छ. रेस्पोन्स भनेको चाहिँ एउटा अमाउन्ट अफ इन्टरेक्सन बाई दि लर्नर्स, लर्नर्सहरूले गर्ने इन्टरेक्सनलाई रेस्पोन्स भन्छौँ, होइन. द्याट इम्फासाइसिस द्याट देयर सुड बी अ पोजिटिभ रेस्पोन्स फ्रम दि लर्नर्स. लर्नर्सहरूबाट चाहिँ के हुनु पऱ्यो त, एउटा पोजिटिभ रेस्पोन्स आउनु पऱ्यो विथ रिगार्डिङ टु लर्निङ प्रोसेस एन्ड प्रोग्राम. त्यो प्रोग्राम, लर्निङ प्रोग्राममा कस्तो खालको एक्टिभिटिजहरू भयो त्यसको एउटा पोजिटिभ रेस्पोन्स भनी दिनु पऱ्यो लर्नरले. त्यसै गरी मोटिभेसनको कुराहरू छ, होइन. स्टिमुलस र रेस्पोन्सले मात्रै अब लर्निङ प्रोसेसहरूमा पुग्दैन, होइन, अब मोटिभेसनको कुराहरू पनि चाहिन्छ. मोटिभेसन भएन भने लर्निङ गर्नको लागि इफोर्टहरू नहुनसक्छ. त्यो कुराहरू भयो, मोटिभेसन प्याकेजहरू पनि हुनु पऱ्यो. त्यसै गरी रिवार्ड छ लास्टमा. रिवार्ड भनेको चाहिँ एउटा इन्सेन्टिभ, होइन, विच सेटिस्फाइज दि लर्नर. लर्नरहरूलाई सेटिस्फाई गर्नको लागि रिवार्डहरू पनि प्रोभाइड गर्नु पऱ्यो. यो कुराहरू चाहिँ हाम्रो लर्निङ प्रोसेसको चारवटा स्टेपहरूको कुराहरू भयो. त्यसै गरी अब ह्युमन रिसोर्स डेभलपमेन्टको कुराहरू आउँछ. ह्युमन रिसोर्स डेभलपमेन्ट, अब ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ के हुन्छ त, अर्गनाइजेसनमा चाहिँ दुईवटा हुन्छ, होइन, एउटा ह्युमन हुन्छ, एउटा नन ह्युमन रिसोर्सेस हुन्छ. ह्युमन रिसोर्सेस भनेको चाहिँ एउटा एक्टिभ रिसोर्सेस अफ अर्गनाइजेसन भनेको ह्युमन रिसोर्स भयो. त्यसै गरी रिसोर्सेस विच रिमेन इनएक्टिभ अर इनएक्टिभ भनेर भने त्यसलाई चाहिँ के भनिन्छ त, हाम्रो अनह्युमन नन ह्युमन रिसोर्सेस भनेर भनिन्छ. अब ह्युमन ब्रेन भनेको चाहिँ, अब ह्युमन रिसोर्समा चाहिँ ह्युमन ब्रेन भनेको एउटा लिमिटलेस इनर्जी हो, होइन, थिङ्क गर्नको लागि, एउटा प्रोडक्टिभ वेमा थिङ्क गर्नको लागि लिमिटलेस छ, होइन, इनर्जीहरू चाहिँ लिमिटलेस छ भनेर भनेको हो. कम्पिटेन्ट एन्ड क्वालिफाइड ह्युमन रिसोर्स इज अ की फ्याक्टर अफ अर्गनाइजेसनल सक्सेस. कुनै पनि संस्थाको सक्सेसहरू पाउनको लागि, गोलहरू एचिभ गर्नको लागि चाहिँ कस्तो खालको ह्युमन रिसोर्सहरू चाहिँ रहेछ त, कम्पिटेन्ट र क्वालिफाइड ह्युमन रिसोर्स. कम्पिटेन्ट भनेको कुनै पनि कम्पिटेटिभ सिचुएसन अथवा कम्पिटिसन गर्नुपर्ने सिचुएसनमा एकदम क्वालिफाइड हुने ह्युमन रिसोर्सलाई हामीले एउटा की फ्याक्टर भनेर लिन सक्छौँ. अब ह्युमन रिसोर्स डेभलपमेन्टको डेफिनेसन्स अथवा यसको मिनिङहरू गर्दा बुझ्दाखेरि चाहिँ यो एउटा प्रोसेस हो जसले चाहिँ अब ओभरअल स्किलहरूलाई डेभलप गर्छ, कम्पिटेन्सिजहरू बढाउँछ, नलेज एन्ड एटिट्युड अफ पिपुल भनेको पिपुलहरूको नलेज र एटिट्युडहरूलाई डेभलप गर्ने काम चाहिँ हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टले गर्छ, होइन. ह्युमन रिसोर्स ओन्ली वेन दे आर कम्पिटेन्ट टु पर्फर्म अर्गनाइजेसनल एक्टिभिटिज द पिपुल बिकम ह्युमन रिसोर्स भनेको ह्युमन रिसोर्स तब हुन्छ जब अर्गनाइजेसनल एक्टिभिटिजहरू चाहिँ कम्पिटेन्ट हुन जान्छ अथवा कम्पिटेन्ट सिचुएसनमा कामहरू पर्फर्म हुँदै जान्छ. त्यस्तो खालको रिसोर्सलाई हामीले ह्युमन रिसोर्स भनेर भन्छौँ. त्यही हो, अब नलेज र स्किलहरूलाई बढाउने अथवा डेभलप गर्ने प्रोसेसलाई नै हामीले ह्युमन रिसोर्स डेभलपमेन्टको रूपमा लिन सक्छौँ. अब ह्युमन रिसोर्स डेभलपमेन्टको नेचर्स, क्यारेक्टरिस्टिक्सहरू पनि छ, फिचर्सहरू पनि छ. फिचर्समा जाँदाखेरि चाहिँ के छ त, ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको त हामीले बुझि नै हाल्यौँ, होइन, स्किल र नलेजहरूलाई डेभलप गर्ने भनेर. फिचर्समा चाहिँ छ एउटा कन्टिन्युस प्रोसेस, अब कन्टिन्युस प्रोसेस भनेको चाहिँ के हो त, कन्टिन्युस प्रोसेस भनेको अब अर्गनाइजेसनमा चाहिरहने, होइन, एउटा इम्प्लोइज अथवा एउटा क्यान्डिडेटहरूलाई चाहिँ के गर्नु पऱ्यो त, सधैँ उनीहरूलाई अब नलेज र स्किलहरू प्रोभाइड गरिराख्नु पऱ्यो, होइन, नयाँ नयाँ इम्प्लोइजहरू आयो भने उनीहरूलाई पनि दिनु पऱ्यो नलेज र स्किलहरू. त्यसै भएर एउटा कन्टिन्युस प्रोसेस भनियो. त्यसै गरी अब सेकेन्ड नम्बरमा के भन्न सकिन्छ त, बिहेभियरल नलेज, होइन, त्यसै गरी थर्ड नम्बरमा के भन्न सकिन्छ, सिस्टम. फोर्थ नम्बरमा चाहिँ के भन्न सकिन्छ त, क्वालिटी अफ लाइफ. यो कुराहरू चाहिँ हाम्रो फिचर्स अफ ह्युमन रिसोर्स डेभलपमेन्टमा आउँछ. चारवटा कुराहरू भयो, होइन. त्यसै गरी अब इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स डेभलपमेन्टमा के के छ त, यसका महत्त्वहरू चाहिँ के कस्ता छन् त्यो पनि बुझौँ. जस्तै एउटा छ जब सेटिस्फ्याक्सन,
होइन जबहरू गर्दाखेरि चाहिँ अब सेटिस्फाई हुने, खुसी हुने, होइन एउटा बेटर पर्फर्मेन्स दिनको लागि चाहिँ इन्सपायर हुने त्यस्तो कुराहरू जब सेटिस्फ्याक्सनमा आउँछ। त्यसै गरी सेकेन्डमा अब कम्पिटेन्ट एचआर, कम्पिटेन्ट ह्युमन रिसोर्स, ह्युमन रिसोर्स डेभलपमेन्टले चाहिँ कस्तो कुराहरू डेभलप गर्छ त भन्दा स्किल र नलेजहरूलाई डेभलप गर्ने काम गर्छ, जसले गर्दा एउटा कम्पिटिसन इन्भाइरोमेन्टमा पनि के हुन्छ त ह्युमन रिसोर्सले चाहिँ आफ्नो स्किल्स र एबिलिटिजहरूलाई चाहिँ पर्फर्म गर्न सक्छन्। त्यसै गरी अपर्च्युनिटी फर करियर डेभलपमेन्ट, होइन करियर डेभलप गर्नको लागि पनि एउटा अपर्च्युनिटी अथवा एउटा मौका भनौँ, होइन मौकाहरू मिल्छ। त्यसै गरी चेन्ज म्यानेजमेन्ट अब ह्युमन रिसोर्स डेभलपमेन्टले चाहिँ के कुराहरू फेसिलिट गर्छ त भन्दा जस्तै प्लानिङ एन्ड म्यानेजमेन्ट अफ चेन्ज इन एन अर्गनाइजेसन, भनेको अर्गनाइजेसनको प्लानिङ गर्ने त्यसै गरी म्यानेजमेन्टलाई चेन्ज गर्ने कुराहरू छ। इट अल्सो म्यानेजेस कन्फ्लिक्ट्स थ्रु इम्प्रुभ लेबर म्यानेजमेन्ट रिलेसन्स, होइन लेबर म्यानेजमेन्ट लेबरहरूलाई म्यानेज गरेर पनि एउटा कन्फ्लिक्टहरू चाहिँ यसले म्यानेज गर्न सक्छ भनेर हाम्रो चेन्ज म्यानेजमेन्टमा छ र यो चाहिँ हाम्रो इम्पोर्टेन्समा आउँछ है त। ल अब लगभग यति कुराहरू नै हामीले बुझ्नुपर्ने हो, होइन यो कुराहरू हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टको कुराहरू भयो। त्यसै गरी हामीले लर्निङ प्रोसेसको कुराहरू पनि बुझ्यौँ, होइन त्यसै गरी अब प्रिन्सिपल अफ लर्निङ, होइन लर्निङ गर्दाखेरि के कुराहरू चाहिन्छ त्यो कुराहरू पनि हामीले हेरिसकेका छौँ र लर्निङको हाम्रो एउटा डिफिनेसनको कुराहरू पनि हामीले गरेका छौँ। अब हामीले यो ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्ने कन्टेन्ट चाहिँ अर्को क्लासमा डिस्कस गर्छौँ। अर्को क्लासमा हामीले यो सबै कुराहरू एकचोटि बुझ्नु होला, होइन नेक्स्ट क्लासमा हामीले ट्रेनिङ डेभलपमेन्टको कुराहरू गरि नै हाल्छौँ।